Hello friend, welcome back to BM Computer. So, अहिले मेरो अगाडि छ Canon को 3010 मोडलको प्रिन्टर. सो यसमा चाहिँ एउटा प्रब्लम छ. लेट मी टर्न अन द प्रिन्टर फर्स्ट. सो अहिलेसम्म चाहिँ नर्मल छ हैन प्रिन्टमा चाहिँ. सो अहिलेसम्म चाहिँ नर्मल छ हैन. अब एउटा चाहिँ नर्मल फोटोकपी गरौँ भने चाहिँ अब स्टार्ट गरौँ हैन. स्क्यानिङ हुन्छ. अब प्रिन्ट तान्ने बेलामा चाहिँ तपाईको एकछिनलाई 1-2 सेकेन्डलाई अफ भइदिन्छ प्रिन्टर. भनेपछि तपाईको अटो रिस्टार्ट भइरहेछ हैन. अब तपाईको यो प्रिन्ट गर्नलाई गर्दाखेरि पनि तपाईको यसको टेस्ट प्रिन्ट गरेर हेर्दा पनि एकछिन प्रोसेसिङ हुन्छ हैन. अब जब प्रिन्ट तान्ने बेलामा चाहिँ चिपिक्क जान्छ हैन, अफ हुन्छ एकछिनलाई 1-2 सेकेन्डलाई अफ भइदिन्छ हैन. र तपाईको अब स्क्यान हुन्छ यो मतलब देखाउँछु. स्क्यान चाहिँ मजाले हुन्छ हैन. स्क्यानमा कुनै प्रब्लम छैन. द्याट मिन्स तपाईको चाहिँ स्क्यानरको प्रब्लम होइन यो हैन. यो तपाईको चाहिँ प्रिन्टरसँग रिलेटेड प्रब्लम हो हैन. सो आज चाहिँ म तपाईलाई यस्तो प्रब्लमलाई कसरी सल्भ गर्ने हैन. र तपाईमा एउटा टेस्ट प्रिन्ट यहाँबाट पनि फेरि हजुर देखाउँछु हैन. प्रिन्टरको प्रोपर्टिजमा गएर प्रिन्ट टेस्ट पेज अप हैन. प्रिन्ट टेस्ट गर्छु. प्रिन्ट हुने पनि तपाईँ झ्याप्याक्क जान्छ, अफ भइदिन्छ होइन. सो स्क्यानिङ चाहिँ यस्तो प्रब्लम आयो तपाईँले स्क्यानिङ गर्न सक्नुहुन्छ. मजाले स्क्यानिङमा केही पनि प्रब्लम छैन होइन. जब प्रिन्ट गर्नुहुन्छ प्रिन्टमा चाहिँ तपाईँलाई प्रिन्ट चाहिँ हुँदैन. प्रिन्ट गर्ने बेलामा चाहिँ तपाईँको प्रब्लम आउँछ होइन. प्रिन्ट गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ अटो सटडाउन अटो रिस्टार्ट भइदिन्छ प्रिन्टर चाहिँ. सो आजको भिडियोमा म तपाईँलाई यस्तो प्रब्लम कसरी सल्भ गर्ने भनेर चाहिँ बताउने छु. सो हियर वी गो. कुनै पनि इरर जस्तो कि तपाईँको E202 E11 E100 E301 यस्तो कुनै पनि इरर आउँदैन. जस्ट रिस्टार्ट भइदिन्छ प्रिन्टर है. सो एज यु क्यान सी ओभर हियर गाइज. सो अहिलेको त्यो प्रब्लम चाहिँ स्क्यानरको प्रब्लम होइन. म तपाईँलाई भनिसकेँ होइन त्यो होइन. किनकि स्क्यानरमा कुनै पनि प्रब्लम छैन. प्रिन्टरको प्रब्लम हो. प्रिन्टरमा पनि थुप्रै सेक्सन हुन्छ होइन प्रिन्टरको पनि. सो कुन चाहिँ सेक्सन भन्दा चाहिँ लेजर युनिट सेक्सनको प्रब्लम हो यो चाहिँ होइन. यसले गर्दा चाहिँ तपाईँको लेजर जब यसबाट लेजरबाट लाइट पास भएपछि बल्ल प्रिन्ट हुने हो. तर यसमा चाहिँ यो लेजरले चाहिँ प्रोपर फङ्सन गर्ने भनेको चाहिँ यो बोर्डको थ्रुबाट गर्छ होइन. यसमा प्रोपर भोल्टेज करेन्ट पास हुने भनेको चाहिँ यसबाट गर्छ. यसमा चाहिँ एउटा मोटर हुन्छ, यहाँ तलपट्टि सेन्सर हुन्छ होइन. सो यसमा चाहिँ तपाईँको यस्तो पुरै यो चाहिँ यसको ट्रान्जिस्टरहरू चाहिँ यसको चाहिँ पुरै अलिकति ड्यामेज टाइपको छ. अलिकति पुरै यो रस्टिङ भएर खिया लागेर चाहिँ छ. यहाँ सेन्सर छ यसको होइन. सो यो केबल पनि बिग्रिन सक्छ होइन. केबल चाहिँ यसको ठिकै छ होइन, केबल नयाँ छ. तर बट यसमा चाहिँ यो खिया लागेर चाहिँ यस्तो पुरै ड्यामेज भएको छ. त्यो चाहिँ म यो चेन्ज गरेँ होइन. अब चेन्ज गरिसकेपछि चाहिँ तपाईँको चाहिँ त्यो अहिलेको जुन प्रब्लम छ, जुन रिस्टार्ट हुने प्रब्लम चाहिँ यसरी चाहिँ सल्भ भयो होइन. सल्भ हुन्छ यसरी नै. सो र यो प्रिन्टर तपाईँको चाहिँ खोल्ने एसेम्बल डिएसेम्बल होइन, खोल्ने फिट गर्ने सबै तपाईँलाई राम्रोसँग आउँदैन भने चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा मेरो अर्को भिडियो छ होइन, त्यसको लिङ्क राखिदिन्छु. त्यसबाट तपाईँले चाहिँ यसको सबै खोल्ने फिट गर्न सक्नुहुन्छ. सो अहिले यस्तो यो प्रब्लम चाहिँ तपाईँको मेन तपाईँको यही यसैले गर्दा यसको प्रब्लम आएको थियो. र यो फ्यान चेन्ज गरेपछि यो प्रब्लम सल्भ भयो होइन. र यो प्रब्लम त एकदम रियर केस हो होइन. एकदमै नर्मली जति पनि टिपिकल प्रब्लम चाहिँ होइन यो होइन. अलिकति रियरली आउँछ यस्तो प्रब्लम चाहिँ होइन. त्यति बेला चाहिँ कुनै पनि इरर कोडहरू केही पनि आउँदैन. इरर कोडहरू 202 101 300 केही पनि आउँदैन. यसमा तपाईँले बोर्डहरू पनि फेरेर तपाईँ टाइम लस गर्न सक्नुहुन्छ होइन. बोर्डहरू मेन बोर्ड पावर बोर्ड जस्तो लाग्छ होइन. तर एक्चुअली चाहिँ त्यो होइन होइन. त्यसरी गर्दा टाइम लस हुन्छ. तर चाहिँ यस्तो प्रब्लम आयो भने यही फेरिदिनुहोस् होइन. त्यस्तोहरूको प्रब्लम सल्भ हुन्छ. यो रियर केस हो, रियर प्रब्लम हो. सो आई होप र यो यस्तो अहिलेसम्म चाहिँ यस्तो प्रब्लमको भिडियो चाहिँ तपाईँको युट्युबमा पनि अहिलेसम्म कहीँ पनि राखेको छैन. नेटमा पनि तपाईँले भेट्नुहुने यो प्रब्लमको सोल्युसन्स. सो दिस इज द फर्स्ट सोल्युसन्स आई पुट अन द युट्युब भिडियो होइन. त्यसरी चाहिँ सो आई होप दिस कैन बी हेल्पफुल फर यु एन्ड थ्याङ्क्स फर वाचिङ दिस भिडियो एन्ड सी यु गाइज इन द नेक्स्ट भिडियो. टिल देन टेक केयर एन्ड गुड बाई.